के हो त स्ट्याटिक भेरिएबल भनेर तपाईँहरूले सीमा कतै न कतै पढ्नुभयो होला, सिलेबसमा त थिएन। बट स्टिल स्ट्याटिक डेटा चाहिँ स्ट्याटिक भेरिएबल भनेर नाम चाहिँ सुन्नुभयो होला तपाईँहरूले। सो अगाडि कुनै एउटा स्ट्याटिक भन्ने किवर्ड लगाइदिनु भयो भने द्याट भेरिएबल विल बिकम अ स्ट्याटिक भेरिएबल। अब सीमा त्यसको छुट्टै इम्प्लिकेसन्स थियो भने सी प्लस प्लसमा त्यसको छुट्टै इम्प्लिकेसन्स हुन्छ। अब ल हेरौँ, we create a static data member of a class because when a data member is declared as static, only one copy of data is maintained for all object in the class. So कुनै पनि मेम्बर भेरिएबललाई, क्लासको कुनै पनि मेम्बर भेरिएबललाई चाहिँ हामीले स्ट्याटिक बनायौँ भने त्यो चाहिँ एउटा कपी मात्रै हुन्छ त्यो मेम्बरको चाहिँ, र सबै अब्जेक्टले त्यही एउटै मेम्बरलाई सेयर गर्नुपर्ने हुन्छ। सो बिकज त्यसको चाहिँ एउटा कपी मात्रै हुन्छ। त्यही भएर यो स्ट्याटिक डेटा मेम्बरलाई चाहिँ क्लास भेरिएबल पनि भन्ने गरिन्छ। अनि त्यसपछि स्ट्याटिक डेटा मेम्बरलाई क्लासको बाहिर फेरि छुट्टै डिक्लेयर पनि गर्नुपर्ने हुन्छ, र त्यसको लागि यो सिन्ट्याक्स छ हेर्नुहोस् त, डाटा टाइप क्लासको नेम भेरिएबलको नेम यसरी लेखिन्छ। जस्तै इक्जाम्पल के छ, इन्ट, अब यो कुनै कम्प्लेक्स भन्ने क्लाससँग बिलोङ गर्छ भने चाहिँ इन्ट कम्प्लेक्स स्कोप रिजोल्युसन अपरेटर काउन्ट। सो अब मैले यहाँ भएका पोइन्ट्सहरू पढ्नभन्दा अगाडि लेट मी गो डाइरेक्टली इन्टु द इक्जाम्पल। सो इक्जाम्पलमा हामी बुझौँ अनि स्ट्याटिक भएर के भयो भन्ने कुरा बुझौँ, अनि लेट्स गेट ब्याक टु दिस थ्योरी अगेन। सो त्यसको लागि चाहिँ म आफ्नो कोड ब्लक्समा स्विच गर्छु। सो मैले यहाँ चाहिँ अलरेडी प्रोग्राम लोड गरिसकेको छु। सो लेट मी एक्सप्लेन दिस प्रोग्राम। सो सुरुमा हामीले चाहिँ आइओ स्ट्रिम भन्ने हेडर फाइल इन्क्लुड गऱ्यौँ, त्यसपछि नेम स्पेस एसटिडी युज गऱ्यौँ। त्यसपछि कम्प्लेक्स भन्ने नामको चाहिँ हामीले चाहिँ एउटा क्लास चाहिँ डिफाइन गर्न सुरु गऱ्यौँ, त्यसको डेफिनेसन स्टार्ट भयो फ्रम लाइन नम्बर 5। त्यसपछि यो क्लास कम्प्लेक्स भन्ने क्लासमा रियल र इमेज भन्ने दुईवटा एट्रिब्युट्स छ, र यो थर्ड लाइनमा यानि कि जुन अब थर्ड भन्न खोजेको मैले चाहिँ रियल पछिको थर्ड लाइन यानि कि लाइन नम्बर 9मा चाहिँ अब हामीले चाहिँ एउटा काउन्ट भन्ने एट्रिब्युट्स डिफाइन गऱ्यौँ, डिक्लेयर गऱ्यौँ, र यसको अगाडि चाहिँ हामीले चाहिँ एउटा स्ट्याटिक भन्ने क्वालिफायर लगाइदिएका छौँ। सो अब यदि मैले यो स्ट्याटिक भन्ने किवर्ड नलेखेको भए यो एउटा नर्मल्ली एउटा काउन्ट भन्ने इन्टिजर टाइपको काउन्ट भन्ने चाहिँ अब भेरिएबल डिक्लेयर गरेको भन्ने बुझिन्थ्यो, एन्ड इट वुड बी एन एट्रिब्युट अफ द क्लास कल्ड कम्प्लेक्स, होइन। सो तर मैले अब यहाँ के गरेँ त, स्ट्याटिक भन्ने एउटा क्वालिफायर लगाइदिएँ। सो दिस मेक्स दिस काउन्ट एज अ स्ट्याटिक इन्टिजर भेरिएबल। अब यो स्ट्याटिक हुनुको अर्थ के हुन्छ यसको आउटपुटबाटै हामी बुझ्छौँ, र अनि यो स्ट्याटिक नभएको भए के हुन्थ्यो, भएर के भयो भन्ने कुरातिर हामी जाउँला, अनि अरू रिमार्क्सहरू पनि हामी यसमा गरौँला। सो दिस लाइन इज न्यू। सो यो लाइन चाहिँ पहिलाको लाइनहरूभन्दा चाहिँ अलिकति नयाँ भयो हाम्रो अहिले यो कम्प्लेक्स भन्ने क्लासमा। त्यसपछि अब हामी पब्लिक भन्ने एक्सेस स्पेसिफायर लेख्छौँ, गेट डाटा भन्ने फङ्सन लेख्ने भयौँ। सो गेट डाटा भनेको चाहिँ यस्तो फङ्सन हो जुन हामीले चाहिँ स्ट्यान्डर्डाइज गरिसक्यौँ। सो इनपुट लिने कामहरू हामी गेट डाटा फङ्सनमा राख्छौँ वेन देयर इज नो कन्स्ट्रक्टर, होइन। सो कन्स्ट्रक्टर नभएको खण्डमा हामी नर्मल्ली गेट डाटा राखिदिन्छौँ। सो इन्टर अ कम्प्लेक्स नम्बर भनेर युजरलाई मेसेज दिने, र रियल र इमेजिनरी भन्ने जुन रियल र इमेज भन्ने जुन एट्रिब्युट छ त्यो भित्र त्यो भेरिएबलहरूभित्र मेम्बरहरूभित्र इनपुट लिने काम चाहिँ यो सिइनले गर्ने भयो। सो यो यसमा फरक कुरा के छ भने काउन्टलाई इन्क्रिमेन्ट गराइएको छ। सो दिस काउन्ट इज इन्क्रिज बाई 1। सो प्लस प्लस भनेको इन्क्रिमेन्ट अपरेटर हो। अहिले हामीले चाहिँ आइसोलेटेड फर्ममा पोस्ट इन्क्रिमेन्टलाई लेखिरहेका छौँ। सो इट मिन्स वी हेभ टु इन्क्रिज द भ्यालु अफ काउन्ट बाई 1। सो एकले बढाउनु पर्यो भने त्यस्तो बेलामा वी क्यान युज द इन्क्रिमेन्ट, र आइसोलेटेड फर्ममा पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्ट मेक्स द सेम सेन्स। सो गेट डाटा भन्ने फङ्सन कल हुँदाखेरि चाहिँ कुनै पनि अब्जेक्टको लागि त्यो एट्रिब्युट्स त इनपुट हुने नै भयो, र काउन्टको भ्यालु पनि एकले बढ्ने भयो भन्ने कुरा यहाँ अर्थ राख्ने भयो। अब सो डाटाले के गर्ने भयो त, अब योभन्दा अगाडिको प्रोग्रामहरूमा सो डाटाले चाहिँ हामीले एट्रिब्युट्सको भ्यालु देखाउँथ्यौँ। जस्तै कम्प्लेक्स नम्बर छ भने ए प्लस आइबीको फर्ममा डिस्प्ले गर्दाखेरि चाहिँ रियल र इमेजिनरी पार्ट, अनि बिचमा चाहिँ यो प्लस आई भन्ने चाहिँ स्ट्रिङलाई हामीले डिस्प्ले गर्थ्यौँ। त्यसपछि यहाँ हामीले एडिसनल्ली के पनि गरिरहेछौँ भने वी हेभ अल्सो डिस्प्लेड द भ्यालु अफ दिस काउन्ट। सो अब गेट डाटामा पनि हामीले काउन्टलाई इन्क्रिमेन्ट गराउने काम गरियो, सो डाटामा पनि हामीले काउन्टलाई डिस्प्ले गराउने काम गरियो। सो दिज आर द एडिसनल स्टेटमेन्ट्स फ्रम आवर ट्रेडिसनल अथवा योभन्दा अगाडि गरिएका प्रोग्रामहरूभन्दा केही फरक भनेका यिनै लाइनहरू हुन्। सो विथ दिस वी कम्प्लिट द डेफिनेसन अफ द क्लास कल्ड कम्प्लेक्स।
यो कम्प्लेक्स भन्ने क्लासमा काउन्ट भन्ने नामको एउटा स्ट्याटिक डाटा मेम्बर रहेछ। सो दिस यो काउन्ट भनेको के रहेछ त? काउन्ट इज अ स्ट्याटिक डाटा मेम्बर अफ दिस क्लास कल्ड कम्प्लेक्स। सो कम्प्लेक्स भन्ने क्लासको स्ट्याटिक डाटा मेम्बर हो काउन्ट, र यो चाहिँ इन्टिजर टाइपको हो। अब अघि मैले चाहिँ स्लाइडमा देखाएको थिएँ, स्ट्याटिक भेरिएबललाई क्लास भन्दा बाहिर पनि वी निड टु डिक्लेयर है। सो काउन्ट भन्ने भेरिएबल इन्टिजर टाइपको हो र इट बिलोङ्स टु द क्लास कल्ड कम्प्लेक्स। सो दिस इज द सिन्ट्याक्स होइन। यसको सिन्ट्याक्स के हुँदो रहेछ त? डाटा टाइप, क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर अनि स्ट्याटिक डाटा मेम्बरको चाहिँ आइडेन्टिफायर। माइक अफ गर्नु है। अनार पछि खाँदै राखे हुन्छ है। मेन फङ्सन सुरु भयो। त्यसपछि C1, C2 र C3 नामका तीनटा चाहिँ कम्प्लेक्स टाइपका अब्जेक्टहरू हामीले डिक्लेयर गर्यौँ। सो हामीले यो क्लासमा हामीले कन्स्ट्रक्टर नराखेको भएर इनिसियलाइज हुने भएन। सो C1 भन्ने अब्जेक्टले गेट डाटालाई कल गर्ने भयो। सो C1 को लागि गेट डाटा कल हुने भयो। सो C1 भन्ने अब्जेक्टको लागि के हुने भयो त? गेट डाटा कल हुने भयो। त्यसपछि C1 को रियल र C1 को इमेजिनरी पार्ट चाहिँ इनपुट हुने भयो। अनि त्यसपछि यहाँ काउन्टको भ्यालु बढ्यो है। लाइकवाइज C2 ले पनि गेट डाटालाई कल गर्छ। C2 को लागि रियल र इमेजिनरी चाहिँ के हुने भयो त? इनपुट हुने भयो। अब त्यो काउन्ट चाहिँ बढ्ने भयो। अब मैले यहाँ अलिकति केही कुरा हाइड गरिरहेको छु अहिले भनिराख्दाखेरि, त्यो आउटपुटबाट एक्सप्लेन गरौँला। C3 ले पनि आफ्नो गेट डाटालाई कल गरिरहेछ। गेट डाटालाई कल गर्दाखेरि रियल र इमेजिनरी पार्ट चाहिँ इनपुट लिइरहेछ C3 को लागि, र काउन्ट बढिरहेछ। सो मैले काउन्ट बढिरहेछ भन्दै राख्दाखेरि C3 को लागि बढ्या छ, C1 को लागि बढ्या छ, C2 को लागि बढ्या छ भनेर भनेको छैन। किनभने दिस स्ट्याटिक भेरिएबल इज कमन टु अल द अब्जेक्ट्स द्याट बिलोङ टु द्याट क्लास होइन। सो सबै अब्जेक्टले एउटै कमन कपी सेयर गर्छ स्ट्याटिक डाटा मेम्बरको। सो यसको इफेक्ट के हुँदो रहेछ हेर्दै जाउँ। त्यसपछि C1 ले सो डाटालाई कल गर्छ। सो C1 को चाहिँ रियल र इमेजिनरी पार्ट डिस्प्ले पनि हुने भयो र काउन्टको भ्यालु पनि डिस्प्ले हुने भयो। लाइकवाइज C2 ले पनि सो डाटालाई कल गर्छ। त्यसको चाहिँ भ्यालु र अनि त्यसको चाहिँ काउन्ट पनि डिस्प्ले हुने भयो एन्ड सो अन। C1 ले, C2 ले र C3 ले चाहिँ सो डाटालाई कल गर्ने भयो। सो यसरी हेर्दाखेरि अब हामीले झट्ट हेर्दा चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ त? यसको आउटपुट पहिला हेरौँ अनि किन भयो भन्नेतिर लागौँ। सो मैले यसलाई रन गरेँ। सो मैले कम्प्लेक्स नम्बर सुरुमा 1 + 2i इन्टर गर्छु, त्यसपछि 2 + 4i इन्टर गर्छु, त्यसपछि 3 + तपाईँको चाहिँ 6i भनेर इन्टर गर्छु। सो यसरी हेर्दाखेरि हजुरले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एभ्री टाइम काउन्टको भ्यालु 3 आइरहेछ। सो काउन्टको भ्यालु चाहिँ लेटेस्ट भ्यालु आइरहेछ। किन भन्दाखेरि इच अब्जेक्ट अफ दिस क्लास सेयर द कमन भ्यालु अफ दिस काउन्ट। सो यो काउन्ट भनेको स्ट्याटिक डाटा मेम्बर भएको हुनाले सबै अब्जेक्टले चाहिँ एउटै कमन सिङ्गल कपी चाहिँ सेयर गर्ने रहेछ। अब यही प्रोग्राममा यदि मैले चाहिँ यो स्ट्याटिक भन्ने शब्द नराखेको भए र यदि मैले काउन्टलाई चाहिँ 0 इनिसियलाइज गरिदिएको भए सुरुमा, के हुन्थ्यो भन्दाखेरि लेट्स सी द आउटपुट। यो प्रोग्राममा चाहिँ मैले चाहिँ स्ट्याटिक नराख्ने बित्तिकै यो लाइन लेख्न पाउँथिनँ। सो मैले तीनटा कम्प्लेक्स नम्बर लेख्छु। एभ्री टाइम काउन्ट 1 आइरहेको छ। हेर्नु न, यो यदि मैले त्यसलाई स्ट्याटिक नबनाएको भए एभ्री टाइम त्यो काउन्ट 0 बाट इन्क्रिमेन्ट भएर 1 हुन्थ्यो। र के भइदियो भन्दाखेरि यदि मैले यो काउन्ट भन्ने भेरिएबललाई स्ट्याटिक नबनाएको खण्डमा के हुने भयो त? दिस विल बी द नर्मल एट्रिब्युट अफ दिस क्लास। अब मैले चाहिँ C1 ले चाहिँ गेट डाटालाई कल गर्दाखेरि जुन यो काउन्ट चाहिँ इन्क्रिमेन्ट हुन्थ्यो त्यो C1 को लागि हुन्थ्यो। C2 ले कल गर्दाखेरि C2 को लागि इन्क्रिमेन्ट हुन्थ्यो। C3 ले कल गर्दाखेरि C3 को लागि इन्क्रिमेन्ट हुन्थ्यो। किनभने दिस वुड बी अ नर्मल एट्रिब्युट्स। अनि हरेक अब्जेक्टले कल गर्दाखेरि त्यो सम्बन्धित अब्जेक्टको लागि चाहिँ त्यो एट्रिब्युट्सको भ्यालु इन्क्रिमेन्ट हुन्थ्यो बिकज दिस पोइन्टर इज पास्ट। दिस पोइन्टरको कारणले गर्दाखेरि जुन अब्जेक्टले कल गरेको त्यो अब्जेक्टको एट्रिब्युट भन्ने बुझिन्थ्यो। तर यदि तपाईँले स्ट्याटिक भनेर राख्नु भएको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ सबै अब्जेक्टले कमन कपी चाहिँ तपाईँको सेयर गर्दो रहेछ। खास
यसको मेन जिस त्यही नै रहेछ। सो एभ्री टाइम सो C1 ले अपडेट गर्यो भने त्यो C2 को लागि पनि इफेक्टिभ भइसक्यो क्या अब। सो सुरुमा C1 ले अपडेट गरेर 1 बनाइदियो काउन्टको भ्यालु। सो एउटा मेन कुरा यहाँ के ख्याल गर्नुपर्छ भने कुनै पनि एट्रिब्युटलाई मैले स्ट्याटिक बनाएँ भने त्यो 0 इनिसियलाइज हुन्छ सुरुमा, होइन। सो 0बाट 1 बनाउने काम C1 डट गेट डाटाले गर्ने भयो। C2 डट गेट डाटा कल हुँदाखेरि C2ले गेट डाटालाई कल गर्दाखेरि जब त्यो काउन्ट सेकेन्ड टाइम बढ्छ नि त्यो अब 1बाट 2मा जाने भयो कि। सो 1 बनाउने काम C1ले गरिसक्यो। सो स्ट्याटिक भनेको सबै अब्जेक्टले सेयर गर्ने खालको क्लास भेरिएबल रहेछ। सो स्ट्याटिक मेम्बर भन्ने बित्तिकै त्यहाँ सिङ्गल कपी अफ द एट्रिब्युट हुने रहेछ, सबै अब्जेक्टको लागि त्यो एट्रिब्युटको सिङ्गल कपी हुँदो रहेछ। सो एउटाले गरेको चेन्जले अर्कोलाई पनि असर पार्ने भयो। सो यसरी चाहिँ तपाईँले चाहिँ 3 चोटि गेट डाटालाई कल गर्दाखेरि काउन्टको भ्यालु अपडेट भएर 0बाट 3मा पुग्ने भयो। सुरुको चोटि 1मा पुग्यो, त्यसपछि 2, त्यसपछि 3। र जब हामीले सो डाटा कल गर्छौँ एभ्री टाइम त्यो काउन्टको लेटेस्ट भ्यालु डिस्प्ले हुँदो रहेछ, जसले गर्दाखेरि चाहिँ काउन्टको भ्यालु एभ्री टाइम 3 डिस्प्ले हुँदो रहेछ। अब मैले 1 बाई 1 गरे भए अब त्यो चाहिँ त्यति धेरै उस हुन्थेन, पृथक हुन्थेन, होइन। सो यदि यो स्ट्याटिक नभएको भए एभ्री टाइम हरेक अब्जेक्टको लागि काउन्टको भ्यालु 1 डिस्प्ले हुन्थ्यो। सो अब जस्तै तपाईँले चाहिँ अब्जेक्टहरूलाई काउन्ट गर्नु पर्यो भने अथवा कमन भ्यालु चाहिँ यदि सबैलाई चाहिँ सेट गराउनु पर्यो भने त्यस्तो बेलामा यु मस्ट डिक्लेयर अ डाटा मेम्बर विच इज स्ट्याटिक। सो यदि यो प्रोग्राममा यदि केही कन्फ्युजन छ भने प्लिज सोध्नु होला। केही छ? सो मैले आवाज सुनिनँ, यसको मतलब सर यो हजुरहरूलाई आइएनटी कम्प्लेक्स काउन्टले चाहिँ के गर्छ? आइएनटी कम्प्लेक्स काउन्टले चाहिँ के गर्छ भने क्लासभन्दा बाहिर चाहिँ त्यो स्ट्याटिक भेरिएबल हो भनेर डिक्लेयर गर्छ। किनभने स्ट्याटिक भेरिएबलको चाहिँ थ्रु आउट द प्रोग्राम स्कोप हुने भएको हुनाले त्यसलाई चाहिँ त्यसरी क्लासभन्दा बाहिर पनि एकचोटि चिनाउनु पर्ने हुन्छ। जस्तै स्ट्याटिक डाटा मेम्बर सुड बी डिक्लेयर आउटसाइड द क्लास युजिङ द फलोइङ सिन्ट्याक्स: डाटा टाइप, क्लासको नेम, स्कोप रिजोल्युसन फलोड बाई भेरिएबल नेम। यो चाहिँ गर्नै पर्ने हुन्छ। सो क्लासभित्र कुनै एट्रिब्युटलाई मैले स्ट्याटिक बनाएँ भने त्यसलाई क्लास बाहिर पनि एकचोटि डिक्लेयर गर्न पर्ने रहेछ। सो यो काउन्ट भन्ने इन्टिजर टाइपको भेरिएबल हो र इट बिलोङ्स टु अ क्लास कल्ड कम्प्लेक्स, होइन। अनि इट इज स्ट्याटिक भन्ने कुरा त क्लासको एट्रिब्युट्स हामी चाहिँ डिफाइन गर्दाखेरि नै हामी त्यहाँ मेन्सन गरिदिइहाल्छौँ। अब यहाँसम्म क्लियर छ? हजुरको क्वेसनको एन्सर आयो? आयो सर, क्लियर सर। ल, the properties of static data members are: it is initialized to 0 when the first object of its class is created. No other initialization is permitted. So static member को भ्यालु जहिले पनि 0 इनिसियलाइज हुँदो रहेछ। त्यो पनि जब तपाईँले चाहिँ अब फर्स्ट अब्जेक्ट क्रिएट गर्नुभयो भने त्यो क्लासको अरू इनिसियलाइजेसन पर्मिट हुँदैन। Only one copy of that member is created for the entire class and is shared by all the objects of that class, no matter how many objects are created. It is visible only within the class, but its lifetime is the entire program. So class भित्र मात्रै भिजिबल हुन्छ त्यो चाहिँ, तर यसको लाइफ टाइम चाहिँ थ्रु आउट द प्रोग्राम चाहिँ हुने रहेछ। Static variables are normally used to maintain values common to the entire class. So common value चाहिँ मेन्टेन गर्नु पर्यो भने static variable युज हुँदो रहेछ। The type and scope of each static member variable must be defined outside the class definition. So एउटा एक्स्ट्रा लाइन थपिने रहेछ। Because static data members are stored separately rather than as a part of an object, त्यही भएर चाहिँ static data memberलाई हामी चाहिँ class variable पनि भन्ने गर्छौँ। So therefore they are also known as class variables. मेरो किन फुल स्क्रिन देखिरहेको छैन? टिम्सको केही समस्या हो र? त्यही भएर चाहिँ स्ट्याटिक डेटा मेम्बरलाई चाहिँ वी कल देम एज क्लास भेरिएबल्स। मेरो चाहिँ यो किन हो यो टुलबारले चाहिँ छेकिरहेको छ है आज चाहिँ स्लाइडको सर्टेन कन्टेन्ट। म चाहिँ यसलाई सानै बनाएर। हजुर, लक द टुलबार भन्ने भएको। ए कुन ठाउँमा? टुलबार हाइड गर्नु, त्यही मुनि नै राइट क्लिक गर्नु छ, टास्क बारमा राइट क्लिक गर्नु अनि लक द टास्क बार अन छ भने। ए यो अन रहेछ हैन? ल ठिकै छ। त्यसो भए अब फेरि म चाहिँ प्रेजेन्टेसन मोडमै गएँ। ल अब भनेपछि त्यही भएर यो स्ट्याटिक डेटा मेम्बरलाई चाहिँ क्लास भेरिएबल पनि भन्ने गरिदो रहेछ।
अब यही प्रोग्राम हो, यही प्रोग्रामलाई मैले स्लाइडमा राख्दैछु। स्लाइडमा अलिकति म डाइनामिक नहुने भएर मैले चाहिँ कोड ब्लक्सबाट हजुरहरूलाई इक्जाम्पल देखाएँ। सो स्ट्याटिक नभएको भए यो सबैको काउन्ट चाहिँ कति आउँथ्यो त? सबैको भ्यालु चाहिँ 3 आउँथ्यो होइन। के अरे काउन्ट स्ट्याटिक नभएको भए सबैको भ्यालु 1 आउँथ्यो। स्ट्याटिक भएको भएर चाहिँ अब यहाँ चाहिँ 3 आयो, किनभने कमन भ्यालु सेयर गरेको भएर। ल यहाँसम्म अरू साथीहरूलाई केही कन्फ्युजन छ भने प्लिज आस्क। केही छ? हेलो हेलो छैन सर कुनै पनि। ल अगाडि बढौँ। सो स्ट्याटिक मेम्बर फङ्सन भनेको के हो त? त्यसो भए स्ट्याटिक मेम्बर फङ्सन्स आर दोज मेम्बर फङ्सन्स द्याट क्यान पर्फर्म अपरेसन्स ओन्ली अन स्ट्याटिक डेटा मेम्बर्स। सो स्ट्याटिक डेटा मेम्बर्स मा मात्रै अपरेसन्स गर्न सक्ने फङ्सन्सहरूलाई चाहिँ स्ट्याटिक मेम्बर फङ्सन्स भन्छौँ। सो अब कुनै पनि क्लासभित्र तपाईँले एउटा फङ्सन चाहिँ तपाईँले डिफाइन गर्नुभयो र त्यसको अगाडि चाहिँ तपाईँले स्ट्याटिक लगाइदिनु भयो भने इफ यु प्रिफिक्स द फङ्सन डेफिनिसन विथ अ किवर्ड स्ट्याटिक, देन त्यस्तो बेलामा चाहिँ त्यो फङ्सन के हुने रहेछ त? स्ट्याटिक मेम्बर फङ्सन हुने रहेछ। अब यसका प्रपर्टिजहरू के हुन् त? A static member function can only have access to other static data members and functions declared in the same class। भनेको कुनै पनि फङ्सन स्ट्याटिक मेम्बर फङ्सनले चाहिँ स्ट्याटिक डेटा मेम्बरलाई मात्रै एक्सेस गर्न सक्ने रहेछ। त्यसपछि अ स्ट्याटिक मेम्बर फङ्सन क्यान बी कल्ड युजिङ द क्लास नेम विथ अ स्कोप रिजोल्युसन अपरेटर इन्स्टेड अफ अब्जेक्ट नेम। सो जसरी स्ट्याटिक डेटा मेम्बर भनेको चाहिँ कुनै पनि अब्जेक्टको मेम्बर नभए जस्तो स्ट्याटिक मेम्बर फङ्सन पनि कुनै पनि अब्जेक्टको मेम्बर सिङ्गल मेम्बर इन्डिभिजुअल मेम्बर फङ्सन हुन सक्दैन। सो यो चाहिँ सबै क्लासको लागि कमन फङ्सन हुने भएको हुनाले इट क्यान बी कल्ड विथ अ स्कोप रिजोल्युसन अपरेटर। कुनै पनि अब्जेक्टले नै कल गर्नुपर्छ भन्ने छैन। Global functions and data may be accessed by static member function. A static member function does not have a this pointer. There cannot be a static and non-static version of the same function. कुनै पनि एउटै फङ्सनलाई स्ट्याटिक पनि भन्ने नन स्ट्याटिक पनि भन्ने गर्न पाइन्न। They cannot be declared as constant or volatile. सो कुनै पनि स्ट्याटिक मेम्बर फङ्सनलाई चाहिँ तपाईँले कन्स्ट्यान्ट अथवा भोलाटाइल बनाउन पाउनु हुँदैन र स्ट्याटिक मेम्बर फङ्सनलाई हामी भर्चुअल बनाउन पाउँदैनौँ। सो यो भर्चुअल फङ्सन यस्ता कुराहरू चाहिँ पछि पढौँला। सो त्यही सम्बन्धित च्याप्टरहरू आएपछि। सो अब एकदमै सिम्पल छ यो प्रोग्राम पनि। जस्तै यो प्रोग्राम पनि म तपाईँलाई यहाँ चाहिँ कोड ब्लक्सबाटै देखाउँछु। सो लेट्स सी फ्रम द कोड ब्लक्स। सो अघिकै जस्तो प्रोग्राम हो। कम्प्लेक्स भन्ने क्लास छ, यसमा चाहिँ रियल र इमेजिनरी भन्ने दुईटा चाहिँ एट्रिब्युट्सहरू छन्, जसमा चाहिँ यो काउन्ट भन्ने भेरिएबल चाहिँ स्ट्याटिक डेटा मेम्बर भयो, स्ट्याटिक भेरिएबल भयो। अब गेट डाटा भन्ने छ। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि मैले काउन्ट प्लस प्लस गरिदिएको थिएँ, तर अब मैले के गर्छु भने आई कल एनदर मेम्बर फङ्सन इन्क्रिज काउन्ट। सो यो इन्क्रिज काउन्ट भन्ने चाहिँ एउटा यस्तो फङ्सन हो जसले चाहिँ के गर्छ त? यसले चाहिँ काउन्ट बढाउँछ है। त्यसपछि अर्को छ सो काउन्ट। अब त्यसपछि अर्को छ भोइड सो डेटा। त्यसपछि चाहिँ हामीले चाहिँ के गर्छौँ त? सो डाटाले चाहिँ डाटा डिस्प्ले गर्ने काम गर्ने भयो। यो काउन्ट भनेको चाहिँ स्ट्याटिक भेरिएबल चाहिँ के गर्यो त? बाहिर हामीले चाहिँ क्लास डेफिनिसन बाहिर चाहिँ हामीले डिक्लेयर गऱ्यौँ। सो खालि हामीले चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि यो इन्क्रिज काउन्ट र सो काउन्ट भन्ने दुईटा एडिसनल स्ट्याटिक मेम्बर फङ्सन्सहरू चाहिँ हामीले के गरिरहेछौँ त? हामीले चाहिँ यहाँ डिफाइन गरेका छौँ। एउटाले चाहिँ काउन्टको भ्यालु इन्क्रिमेन्ट गराउने काम गरिरहेछ, अर्कोले चाहिँ काउन्टको भ्यालु डिस्प्ले गर्ने काम गरिरहेछ। सो अब मेन फङ्सन सुरु हुन्छ। C1, C2 र C3 भन्ने तीनटा अब्जेक्ट छ। यो तीनटा अब्जेक्टले गेट डाटालाई कल गर्छ। सो अघिकै जस्तो त्यहाँ इन्क्रिमेन्ट हुने भयो। सो C1 ले गेट डाटालाई कल गर्दाखेरि इन्क्रिज काउन्ट हुन्छ, त्यो अर्को मेम्बर फङ्सन कल हुने भयो, कल भएर त्यहाँ इन्क्रिमेन्ट हुने काम हुने भयो। सो यो चाहिँ तीनचोटि गेट डाटा गर्दाखेरि तीनचोटि त्यो काउन्ट इन्क्रिज हुने भयो। सो फेरि हामीले के गर्न सक्छौँ? अघिकै जस्तो सो डाटा सो काउन्ट, सो डाटा सो काउन्ट। सो काउन्टको भ्यालु हामीले छुट्टै डिस्प्ले गऱ्यौँ युजिङ अ स्ट्याटिक मेम्बर फङ्सन कल्ड सो काउन्ट। अघि हामीले सो डाटाभित्र राखेका थियौँ त्यो काउन्टको भ्यालु डिस्प्ले गर्नलाई। अहिले त्यो डिस्प्ले गर्नलाई चाहिँ हामीले एउटा छुट्टै फङ्सन बनाइरहेछौँ। सो यो प्रोग्रामको आउटपुट र अघिको प्रोग्रामको आउटपुट एक्ज्याक्टली सिमिलर आउँछ। खालि हामीले चाहिँ यहाँ एउटा फङ्सन्सहरू थपिदियौँ विच आर कल्ड स्ट्याटिक मेम्बर फङ्सन्स। जस्तै हेरौँ 1 2, त्यसपछि 2 4,
त्यसपछि 3 6। सो यसमा पनि के भयो त स्ट्याटिक डेटा मेम्बर भनेको चाहिँ एक कमन हुन्छ सबै अब्जेक्टको लागि र त्यसपछि चाहिँ लेटेस्ट भ्यालु यहाँ डिस्प्ले हुने भयो र कुनै पनि अब्जेक्टले कल गर्न पर्छ भन्ने छैन स्ट्याटिक मेम्बर फंक्सनलाई। जस्तै तपाईको चाहिँ सो काउन्ट भन्ने चाहिँ तपाईको स्ट्याटिक मेम्बर फंक्सन हो नि त। दिस सो काउन्ट इज अ स्ट्याटिक मेम्बर फंक्सन। सो यो त कुनै पनि क्लास अब्जेक्टमा डिपेन्ड छैन। सो सिन्स दिस इज अ क्लास कल्ड कम्प्लेक्स, सो क्लासको नाम लिएर पनि हामीले चाहिँ स्ट्याटिक मेम्बर फंक्सनलाई चाहिँ हामी कल गर्न सक्छौं। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ जुन c1 डट गेट सो काउन्ट थियो नि, जुन c1 डट सो काउन्टको ठाउँमा चाहिँ मैले c1 डट सो काउन्टको ठाउँमा चाहिँ मैले के गर्दिएँ त सिम्पली कम्प्लेक्स स्कोप रिजोल्युसन सो काउन्ट गर्दिएँ। सो स्ट्याटिक मेम्बर फंक्सनलाई चाहिँ कल गर्नको लागि कुनै अब्जेक्टले नै कल गर्नुपर्छ भन्ने रहन्छ, किनभने द्याट फंक्सन इज कमन टु अल द अब्जेक्ट्स लाइक द डाटा मेम्बर इज। त्यही भएर हामीले चाहिँ स्ट्याटिक मेम्बर फंक्सनलाई चाहिँ कल गर्दाखेरि चाहिँ क्लासको नेम फलोड बाई स्कोप रिजोल्युसन अपरेटर पनि राख्न सक्छौं भन्ने कुरा आयो। तर अहिले मैले यो कुरालाई चाहिँ अहिले गरिन। सो त्यही भएर तपाईले अरु जावा अनि अरु धेरै पाइथनहरुको धेरै लाइब्रेरीहरु युज गर्नुभयो भने त्यहाँ लाइब्रेरीमा हुने कतिपय फंक्सन्सहरु चाहिँ स्ट्याटिक हुन्छ, स्ट्याटिक मेथड्सहरु हुन्छ हैन। सो किनभने त्यो स्ट्याटिक मेथडहरुलाई कल गर्नको लागि चाहिँ तपाईले कुनै अब्जेक्टै बनाउनु पर्छ भन्ने चाहिँ हुँदैन कहिलेकाहीँ सर्टेन फंक्सनालिटीहरु अचिभ गर्नको लागि। सो स्ट्याटिक फंक्सन हुने बित्तिकै तपाईले चाहिँ अब्जेक्टले नै कल गर्न पर्छ भन्ने रहन्छ। सो यो प्रोग्राममा खाली के रहेछ, दिज आर द स्ट्याटिक फंक्सन। अगाडि मैले चाहिँ स्ट्याटिक भन्ने किवर्ड लगाइदिएपछि अथवा क्वालिफायर लगाइदिएपछि चाहिँ दिस फंक्सन्स आर स्ट्याटिक। र यो भित्र चाहिँ जुन भेरिएबल इन्भल्भ छ इट मस्ट बी स्ट्याटिक डेटा मेम्बर अफ दिस क्लास। यहाँसम्म ठीक छ? ठीक छ सर। सो अब सिम्पल केही रहन्छ हैन, यो चाहिँ अगाडि स्ट्याटिक लगाइदिने रहेछ। अरु केही छ हजुरहरुलाई? अरु केही कन्फ्युजन छ यसमा? छैन सर। मैले त्यहाँ एउटा चाहिँ सानो चाहिँ अब के भन्ने, त्यहाँ चाहिँ एउटा सानो उस भएछ ल, यहाँ पत्ता लगाउन सक्नुहुन्छ कसैले? यो मैले रिटर्न टाइप इन्टिजर राखेको छु नि, यहाँ भोइड लेख्यो भने अझ मोर एप्रोप्रिएट हुन्छ है। यो चाहिँ खास भोइड राखे पनि काम गर्छ यसले, बुझ्नुभयो? बुझ्यो सर। यसले भ्यालु रिटर्न गर्छ, तर रिटर्न गरेको भ्यालु हामीले युज गरेनौं भन्ने बुझ्नु पर्यो के, बुझ्नुभयो नि? कुनै पनि फंक्सनले भ्यालु रिटर्न गरे तापनि हामीले त्यसलाई युज नगर्न पनि सक्छौं के। यो कुरा नोटिस गर्नु भएको थियो कि भएको थिएन हजुरले? क्रिस्मिनले नोटिस गर्नु भएको थियो यो? के छ सर? जस्तै मैले हेर्नु न, यो जुन इन्क्रिज काउन्ट र जुन सो काउन्ट भन्ने जुन फंक्सनहरु छन् दुईटा स्ट्याटिक मेम्बर फंक्सन, हजुर सर। यिनीहरुको चाहिँ मैले रिटर्न टाइप इन्टिजर राखिरहेको छु के। हजुर। तर मैले भ्यालु रिटर्न गरेको छैन नि यहाँबाट, हजुर हैन। सो त्यस्तो पनि परमिट हुँदो रहेछ के। अब यहाँ भोइड राखेर चाहिँ पनि हामीले यो प्रोग्राम गर्न सक्थ्यौं सर। बुझ्नुभयो नि? अनसक्सेस यदि त्यो कोड फंक्सन कल सक्सेस भयो भने त 0 नै पठाउँछ हैन सर, हामीले नराखे पनि? नराखे भने 0 रिटर्न गरिदिन्छ यो लेटेस्ट टुस अनुसार हैन। हजुर तर सर। अब जाँचमा लेख्दाखेरि चाहिँ यसमा भोइडै लेख्नु होला, म त्यही भएर यो करेक्ट गरिदिन्छु हैन। तर यो जस्तै तपाईले जुन याद गर्नु भएको छ strcpy strcmp हरुले पनि त्यहाँ पोइन्टर रिटर्न गरिरहेको हुन्छ के। तर हजुर। त्यो युज गर्ने कि नगर्ने भन्ने हाम्रो इच्छाको कुरा हो के। हजुर। त्यही भएर फंक्सनले भ्यालु रिटर्न गर्दैमा त्यसलाई सधैँ युज गर्नुपर्छ भन्ने छैन। सो मैले चाहिँ यो स्लाइड चाहिँ हजुरहरुलाई पठाउँदा यो चाहिँ इन्टको ठाउँमा मैले भोइड राख्दिन्छु, तर अहिले यो कोडले काम चाहिँ गर्यो हैन। सो यसको एसेन्स चाहिँ हजुरहरुले बुझ्नु होला। सो स्ट्याटिक मेम्बर फंक्सनमा चाहिँ खाली के हुँदो रहेछ त, स्ट्याटिक किवर्ड लगाइदिएपछि त्यो स्ट्याटिक मेम्बर फंक्सन हुँदो रहेछ। इट क्यान ओन्ली अपरेट अन स्ट्याटिक डेटा मेम्बर्स र स्ट्याटिक मेम्बर फंक्सन क्यान अल्सो बी कल्ड by using the class name followed by the scope resolution operator. सो यो अलि ट्रिकी छ, तपाईहरुले राम्रोसँग प्र्याक्टिस गर्नु होला। यो स्ट्याटिक डेटा मेम्बर र स्ट्याटिक मेम्बर फंक्सनको जाँचमा क्वेशन सोधिरा हुन्छ। सो अब आजको इम्पोर्टेन्ट टपिक तिर जाउँ। अब फ्रेन्ड फंक्सन भनेको के हो? हजुर यसै स्कोप रिजोल्युसन युज गर्दा फेरि कन्स्ट्रक्टर कल हुन्छ कि नै?
हुँदैन त्यो ऐको प्रोग्राममा भन्नुभएको कि कस्तो बेलामा? अहिलेको प्रोग्राममा पनि अनि पुरा लाइक सबमा। अब अघिको प्रोग्राममा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कन्स्ट्रक्टर हामीले डिफाइनै गरेका छैनौँ। सो कन्स्ट्रक्टर डिफाइनै नगरेपछि कन्स्ट्रक्टर कल हुने त चान्सै भएन है। हजुर डिफल्ट कन्स्ट्रक्सन पनि त्यो त हुन्छ। अब तपाईँको सीको पनि अब C++को पनि अब विभिन्न स्ट्यान्डर्डहरू छ नि त होइन। सो अब अहिले त तपाईँको लेटेस्ट स्ट्यान्डर्ड अनुसार भन्ने हो भने तपाईँले भनेको कुरा ट्रु हो, कम्पाइलरमा इम्प्लिसिट हुन्छ, त्यो आफै कल हुन्छ है। सो तर जुन हाम्रो सिलेबस छ त्यो सिलेबस अनुसार चाहिँ डिफल्ट कन्स्ट्रक्टर भनेको बिना आर्गुमेन्टवाला कन्स्ट्रक्टर हो भनेर बुझ्नुपर्छ फेरि। सो अलिकति डिफ्रेन्स छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ नि यो क्लास पढाउँदा। सो कतिपय लेटेस्ट कुराहरू आइसक्यो तैपनि हामी सिलेबस अनुसार पुरानो तरिकाले एक्सप्लेन गर्नुपर्ने हुन्छ है। सो यो प्रोग्रामको हकमा पनि तपाईँको स्कोप रिजोल्युसन अपरेटरको माध्यमबाट चाहिँ हामीले स्ट्याटिक फङ्सनलाई कल गर्न पाइयो, तर कन्स्ट्रक्टर चाहिँ आफै कल हुने हो चाहिँ त्यो अब्जेक्ट डिक्लेयर गर्दाखेरि, यदि हामीले कन्स्ट्रक्टर डिफाइन गरेका छौँ भने। डिफाइन गरेका छैनौँ भने कन्स्ट्रक्टर कल हुँदैन। ठिक छ? हजुर सर। ल यो सीको पनि कस्तो छ, C++को नि कस्तो छ भन्दाखेरि अब सुरुमा जब आयो त्यो बेलामा यो स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी नेम स्पेस यस्ता धेरै कुराहरू थिएनन्। तपाईँले टर्बोमा अहिले रन गर्न खोज्नुभयो भने कति कोडहरू रनै हुँदैन, नेम स्पेस सपोर्टै गर्दैन। सो यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ इभल्भ हुँदै जान्छ कि व्याकरण जस्तै हो कि, इट्स लाइक अ ल्याङ्ग्वेज भनेपछि त्यो इभल्भ हुँदै आएको हो होइन। सो तपाईँले अहिले जुन नेटमा देख्नुहुन्छ, लेटेस्ट ट्युटोरियल्सहरू पढ्नुहुन्छ, तिनीहरूमा चाहिँ लेटेस्ट कन्स्ट्रक्ट्सहरू पनि आएको हुन्छ होइन। सो सबै कोडहरू चाहिँ अब यो ISO 1998 अनुसार चाहिँ नहुने भयो। अब हाम्रो विडम्बना के छ, हामी ISO 1998 भनेर पढ्छौँ कि। सो यो नेपालको विडम्बना यही नै हो। जमाना कहाँ पुगिसक्यो, स्टिल हाम्रो कोर्स चाहिँ एकदमै पुरानो छ है। सो 1990s को सिलेबस पढिरहेछौँ हामी। सो एनिवे त्यो कुरा चाहिँ हजुर इनलाइन भएर हेर्नु होला। सो त्यो कुराहरू ख्याल गर्न सक्नुहुन्छ जाँचको लागि चाहिँ। अब म फ्रेन्ड फङ्सनमा गएँ। सो फ्रेन्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ, साथी। सो साथी भन्ने बित्तिकै साथीसँग हामी कुनै प्राइभेट पर्सनल कुराहरू सेयर गर्ने जस्तै कुनै पनि क्लासले आफ्नो चाहिँ प्राइभेट अथवा प्रोटेक्टेड मेम्बर चाहिँ हामी सेयर गर्न सक्दा रहेछौँ फ्रेन्ड फङ्सनसँग। यो प्रोटेक्टेड भन्ने चाहिँ एक्सेस स्पेसिफायर चाहिँ जब हामी इनहेरिटेन्स पढ्न थाल्छौँ तब हामी चाहिँ यसको चाहिँ बडो अर्थ, यसको अझ राम्रो मिनिङ हामी त्यो बेला पत्ता लगाउँछौँ। सो प्रोटेक्टेड भनेको नि प्राइभेट जस्तै हो, तर चाइल्ड क्लासले चाहिँ एक्सेस गर्न पाउने प्राइभेट जसरी बुझ्न सक्नुहुन्छ हजुरहरूले। यो कुरालाई हामी पछि इनहेरिटेन्स पढ्दाखेरि पनि हाइलाइट गरौँला। सो अहिलेलाई के कुरा बुझ्नुहोस् भने फ्रेन्ड फङ्सन भनेको अ फ्रेन्ड फङ्सन अफ अ क्लास इज डिफाइन्ड आउटसाइड द क्लास स्कोप बट इट हैज द राइट टु एक्सेस अल प्राइभेट एन्ड प्रोटेक्टेड मेम्बर्स अफ द क्लास। सो क्लास भन्दा एक्सटर्नल फङ्सन हो, तर क्लासको प्राइभेट मेम्बरहरूलाई चाहिँ एक्सेस गर्न पाउँछ यसले। सो साथी हो यो। सो बाहिरको साथी हुनलाई त घरको मेम्बर भएर त भएन नि, घरकै मेम्बर भयो भने त होइन, सिब्लिङ्स होला होइन। सो इट्स एक्सटर्नल टु द क्लास बट इट हेज एक्सेस टु द प्राइभेट एन्ड प्रोटेक्टेड मेम्बर्स अफ द क्लास। Even though the prototype for the friend function appear in the class definition, friends are not member function. So friend function भनेको member function होइन। A friend function can be a method or function of another class. कुनै अर्को क्लासको फङ्सन अथवा मेथड हुन सक्छ, कुनै ग्लोबल फङ्सन हुन सक्छ। सो कुनै पनि क्लासभित्र फ्रेन्ड फङ्सन डिक्लेयर गर्ने सिन्ट्याक्स यस्तो रहन्छ। सो क्लास फलोड बाई क्लासको नेम, सो फ्रेन्ड रिटर्न टाइप फङ्सन नेम टाइप 1 टाइप 2 हुँदै हुँदै टाइप n सम्म। सो दिज आर द डाटा टाइप टेकन बाई दिस फङ्सन होइन। अब यसमा चाहिँ क्लासको नामहरू हुन सक्ने भयो किनभने अब्जेक्ट पनि त आर्गुमेन्टको रूपमा लिन सक्छ। त्यसपछि यो जुन फङ्सन छ नि, यो फङ्सन चाहिँ फ्रेन्ड हो है यो क्लासको भनेर चाहिँ यसरी हामीले चाहिँ मेन्सन गर्न सक्ने रहेछौँ। द फङ्सन विच इज डिक्लेयर्ड फ्रेन्ड मस्ट बी एक्सटर्नल नन मेम्बर फङ्सन अफ द क्लास। सो जुन फङ्सनलाई तपाईँले फ्रेन्ड बनाउनुहुन्छ त्यो चाहिँ एक्सटर्नल नन मेम्बर फङ्सन नै हुनपर्ने रहेछ त्यो क्लासको। अब फ्रेन्ड फङ्सनका फाइदा बेफाइदा के हुन् त्यो डिस्कस गर्नभन्दा अगाडि म फेरि इक्जाम्पलमै जान चाहेँ। सो लेट्स गो टु दिस इक्जाम्पल नम्बर 3 होइन। अब हाम्रो आजको थर्ड प्रोग्रामको इक्जाम्पल हो। सो सुरुमा हेडर फाइल इन्क्लुड गरियो। मानौँ दुईटा कम्प्लेक्स नम्बर जोड्ने प्रोग्राम गरौँ ल। लेट अस राइट अ प्रोग्राम
टु फाइन्ड द सम अफ टु कम्प्लेक्स नम्बर्स इन्टर्ड बाई द युजर, अथवा चाहिँ कुनै दुईटा इन्टरै नगरे पनि कुनै दुईटा कम्प्लेक्स नम्बर जोडेर चाहिँ त्यसको रिजल्ट देखाउने चाहिँ एउटा प्रोग्राम लेखौँ युजिङ द कन्सेप्ट अफ अ फ्रेन्ड फङ्सन। सो सुरुमा हेडर फाइल इन्क्लुड गरियो, त्यसपछि नेम स्पेस एसटिडी युज गरियो, कम्प्लेक्स भन्ने नामको क्लास डिफाइन गर्न सुरु गरियो, यसको रियल र इमेजिनरी पार्ट चाहिँ हामीले चाहिँ लेख्यौँ, त्यसपछि पब्लिक सुरु भयो, एक्सेस स्पेसिफायर। सुरुमा चाहिँ हामीले कम्प्लेक्स भन्ने नामको डिफल्ट कन्स्ट्रक्टर सुरु गऱ्यौँ, यसमा चाहिँ हामीले चाहिँ एट्रिब्युट्सहरूलाई 0 गराउने काम गऱ्यौँ। त्यसपछि सेकेन्डमा चाहिँ हामीले प्यारामिटराइज कन्स्ट्रक्टर लेख्यौँ, जसमा चाहिँ पास भएको प्यारामिटर चाहिँ मेम्बरहरूमा असाइन गर्ने काम गरिदो रहेछ। सो मैले आर र आईमा कुनै भ्यालु पास गरेँ भने त्यो आर र आईको भ्यालु अल्टिमेटली त्यो जुन अब्जेक्टको लागि कल भएको त्यो अब्जेक्टको रियल र इमेजिनरीको चाहिँ भ्यालु सेट गर्नको लागि युज हुने रहेछ। त्यसपछि सो डाटा भन्ने फङ्सन छ, यसले चाहिँ के गर्ने रहेछ त त्यसको चाहिँ रियल र इमेजिनरी पार्टलाई चाहिँ डिस्प्ले गर्ने रहेछ। र अब हामीले प्रोग्राम नै सम निकाल्नको लागि युज गर्ने भएको हुनाले हामीले चाहिँ स्पेसल्ली समवाला अब्जेक्टको लागि भनेर फोकस गरेर यो सो डाटा भन्ने फङ्सन लेख्यौँ। अब यो लाइन, यो फ्रेन्डवाला लाइन मैले बुझाउन भन्दा अगाडि आई वान्ट टु डिस्क्राइब दिस फङ्सन। सो यो फङ्सन कस्तो हो भने एडिसन भन्ने नामको फङ्सन हो। इट इज एक्सटर्नल टु द क्लास। अब यो अहिले ग्लोबल फङ्सन भयो यो प्रोग्रामको हकमा। सो एडिसन भन्ने एउटा यस्तो फङ्सन भयो जसले चाहिँ दुईटा कम्प्लेक्स टाइपको अब्जेक्टलाई आर्गुमेन्टको रूपमा लिँदो रहेछ र इट रिटर्न्स कम्प्लेक्स अब्जेक्ट। सो दुईटा कम्प्लेक्स टाइपको अब्जेक्टलाई आर्गुमेन्टको रूपमा लिएर कम्प्लेक्स टाइपको अब्जेक्ट चाहिँ के गर्ने रहेछ त यसले रिटर्न गर्ने रहेछ। सो इट इज अ एक्सटर्नल नन मेम्बर फङ्सन अफ दिस क्लास कम्प्लेक्स। सो कम्प्लेक्स भन्ने क्लासको चाहिँ एक्सटर्नल फङ्सन रहेछ यो, त्यो क्लासमा यो फङ्सन एडिसन बिलोङ गर्दैन। तर अब हामीले चाहिँ एडिसन भन्ने फङ्सनलाई चाहिँ यो क्लासको प्राइभेट मेम्बरलाई एक्सेस गर्नलाई अब प्रिभिलेज दिनुपर्ने छ, किनभने वी आर एक्सेसिङ दिस मेम्बर्स अफ द कम्प्लेक्स टाइप अब्जेक्ट्स, जस्तै cc1 डट रियल cc2 डट रियल लेखिरहेछौँ नि त हामीले। सो त्यो क्लासको चाहिँ मेम्बरहरूलाई हामीले एक्सेस गर्न खोजिरहेछौँ। त्यही भएको हुनाले चाहिँ त्यस्तो बेलामा चाहिँ अब हामीले के गर्नु पर्यो त, यो त मेम्बरहरू त हाम्रो प्राइभेट छ, प्राइभेट मेम्बरलाई त कि फ्रेन्ड फङ्सनले चाहिँ एक्सेस गर्न सक्छ कि त मेम्बर फङ्सनले एक्सेस गर्न सक्छ। एडिसन भन्ने फङ्सन त मेम्बर त होइन। सो अहिले मैले हाइलाइट गरेको कुरा एडिसन भन्ने फङ्सनको प्रोटोटाइप हो। रिटर्न टाइप, फङ्सनको नाम फलोड बाई टाइप 1 टाइप 2 डट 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 होइन। अहिलेको केसमा चाहिँ यसले दुईटा कम्प्लेक्स अब्जेक्टलाई आर्गुमेन्टको रूपमा लिएर कम्प्लेक्स अब्जेक्ट नै रिटर्न गर्ने भएको हुनाले कम्प्लेक्स एडिसन कम्प्लेक्स कमा कम्प्लेक्स भयो। अब यो फङ्सनलाई चाहिँ हामीले फ्रेन्ड बनाउनु छ, त्यही भएर अगाडि हामीले फ्रेन्ड भन्ने किवर्ड प्रिफिक्स गरिदियौँ। सो दिस मेक्स एडिसन फङ्सन इज अ फ्रेन्ड फङ्सन अफ दिस क्लास कम्प्लेक्स। अब मेन फङ्सन सुरु भयो। c1 भन्ने अब्जेक्ट डिक्लेयर गऱ्यौँ हामीले, जसको लागि चाहिँ हामीले प्यारामिटराइज कन्स्ट्रक्टर कल गऱ्यौँ। अब c1 को रियल 1.1 हुने भयो, इमेजिनरी 2.2 हुने भयो, c2 को रियल 2 हुने भयो, इमेजिनरी 4 हुने भयो, c3 को लागि डिफल्ट कन्स्ट्रक्टर कल हुने भयो, 0 इनिसियलाइज हुने भयो। सो एडिसन भन्ने नामको चाहिँ फङ्सन के हुने भयो त, एडिसन भन्ने नामको फङ्सन कल हुने भयो। सो एडिसन भन्ने नामको फङ्सन कल भइसकेपछि c1 गएर cc1 मा जाने भयो, कपी हुने भयो, पास बाई भ्यालु भएर c2 गएर cc2 मा गएर बस्ने भयो। सो जब हामीले अब्जेक्टलाई पास गर्छौँ तब त्यो बेलामा मेम्बरहरू पनि कपी हुने रहेछ। सो c1 को रियल cc1 को रियलमा गएर बस्यो, c1 को इमेजिनरी cc1 को इमेजिनरीमा, स्ट्रक्चर कपी भए जस्तै हुने रहेछ। अब यहाँ चाहिँ मैले टेम्पोररी टाइपको कम्प्लेक्स टाइपको अब्जेक्ट चाहिँ डिक्लेयर गरेँ। त्यसपछि मैले के गरेँ त, दुईटाको रियल पार्टलाई जोडेर यो टेम्पोररी कम्प्लेक्स टाइपको अब्जेक्टको नि रियल पार्टमा असाइन गरेँ, दुईटाको इमेजिनरी पार्टलाई जोडेर टेम्पोररी अब्जेक्टको पनि इमेजिनरी पार्टमा असाइन गरेर फाइनल्ली मैले के गरेँ त, आई रिटर्न द अब्जेक्ट कल्ड टेम्प। सो यो मैले जुन ठाउँबाट फङ्सन कल गरेको त्यो फङ्सन जुन गोलो लाएको छु मैले, सो इट रिप्रेजेन्ट्स अ फङ्सन कल। सो यो रिटर्न गरेको अब्जेक्टले चाहिँ गोलो लाएको कुरा चाहिँ रिप्रेजेन्ट गर्ने भयो। सो फङ्सनको भ्यालु नै के भयो त, रिटर्न भएको अब्जेक्ट हुने भयो। सो टेम्प भन्ने अब्जेक्टका भ्यालुहरू c3 भन्ने अब्जेक्टमा असाइन हुने भयो। टेम्प भन्ने अब्जेक्टमा त सम अब्जेक्टको सम आएर बसिसकेको थियो, त्यही भएर टेम्पको रियल
C3 को रियलमा गएर बस्ने भयो, टेम्पको इमेजिनरी C3 को इमेजिनरीमा गएर बस्ने भयो। सो C3 भन्ने अब्जेक्टमा चाहिँ सम आएर बसेको हुनाले C3 ले सो डाटालाई कल गरिदिइसकेपछि अब के हुने भयो त, रिजल्ट डिस्प्ले हुने भयो। अब यहाँ सबभन्दा के कुरा याद गर्नु हजुरहरूले पर्छ भन्दाखेरि चाहिँ फ्रेन्ड फङ्सन भनेको एक्सटर्नल फङ्सन हो, त्यही भएर यसलाई चाहिँ डट अपरेटर राखेर कल गर्न सकिँदैन, किनभने यो फङ्सन क्लाससँग बिलोङै गर्दैन, इट इज एक्सटर्नल फङ्सन टु द क्लास। त्यही भएर फ्रेन्ड फङ्सनलाई चाहिँ हामीले सीमा गरे जस्तो फङ्सन कल गर्नुपर्ने रहेछ, ट्रेडिसनल फङ्सन कल होइन, जसमा चाहिँ हामीले चाहिँ के गर्छौँ त, वी कल द फङ्सन अनि त्यसपछि आइदर वी एक्सपेक्ट द रिटर्न भ्यालु फ्रम इट अर वी डोन्ट एक्सपेक्ट बेस्ड अन इट्स रिटर्न टाइप है। सो यसरी चाहिँ यो प्रोग्रामले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको दुईटा कम्प्लेक्स नम्बरलाई चाहिँ जोडेर चाहिँ त्यसको रिजल्ट देखाउँछ। अब यो प्रोग्राममा हामीले कन्स्ट्रक्टर युज गरेको हुनाले यसमा चाहिँ भ्यालु फिक्स छ, 1.1 प्लस 2.2i अनि त्यसपछि 2 प्लस 4i जस्तो दुईटा कम्प्लेक्स नम्बर हुने भयो। सो यसको रिजल्ट कति हुनुपर्छ त, 3.1 अनि त्यसपछि 6.2 होइन। सो 3.1 प्लस i टाइम्स 6.2 सिधै सम आयो। सो यो प्रोग्राममा यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्, केही छ? इफ देयर इज एनी कन्फ्युजन प्लिज लेट मी नो। सर हजुर फ्रेन्ड फङ्सन र नर्मल फङ्सनको डिफ्रेन्स चाहिँ के भयो त अनि? अब यस्तो भयो, जस्तै नर्मल फङ्सन भनेको तपाईँले नर्मल फङ्सन भन्दाखेरि मेम्बर फङ्सन भन्न खोज्नु भयो हो? हजुर। ल त्यसो भए म तपाईँलाई यहाँ देखाउँछु है त। सबभन्दा पहिला त यो मैले फ्रेन्ड भन्ने शब्द हटाएको भए के हुन्थ्यो, यो चाहिँ इरर आउँथ्यो, किन भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई यहाँ लग्स देखाइदिन्छु। सबभन्दा पहिला त यो फ्रेन्ड भन्ने फङ्सनले चाहिँ एडिसन भन्ने फङ्सन चाहिँ त्यो क्लासमा बिलोङ गर्दैन र त्यही भएर रियल इमेजिनरी जस्ता प्राइभेट मेम्बरहरूलाई यसले एक्सेस गर्न पाएन, फर्स्ट थिङ। सो यो फङ्सन तपाईँको चाहिँ के छ त, एक्सटर्नल फङ्सन छ। एक्सटर्नल फङ्सनलाई चाहिँ तपाईँले के गर्नुपर्छ त, यु मस्ट आइदर मेक इट फ्रेन्ड फङ्सन अर तपाईँले चाहिँ के गर्नु पर्यो त, पब्लिक बनाउनु पर्यो। डाटा मेम्बरलाई पब्लिक बनाउनु अर्थ छैन, प्राइभेट बनाएर एक्सेस गर्न पाइँदैन ड्यु टु द डाटा हाइडिङ फिचर। अब यो प्रोग्रामलाई होइन म जबरजस्ती फ्रेन्ड फङ्सनै बनाइदिन्छु भने भए, के अरे मेम्बर फङ्सनै बनाइदिन्छु भने भए यो प्रोग्रामको टाइपै, यो प्रोग्रामको नेचरै चेन्ज हुन्छ होइन। सो अब यस्तो बेलामा यो एडिसन भन्ने फङ्सन चाहिँ मेम्बर फङ्सन भयो। मेम्बर फङ्सन हुने बित्तिकै अब मैले चाहिँ यो फङ्सनमा के चेन्ज ल्याउनु पर्ला त, ल भन्नुहोस्। मैले C3 ले कल गर्न पाएँ होइन। सो C3 ले कल गरिसकेपछि मलाई त्यो भ्यालु रिटर्न गरिराख्न पनि नपर्ने हो खास। अब मैले यसरी चाहिँ यो प्रोग्राममा यसरी नै गर्न सक्छु। सो लेट्स सी व्हाट विल बी द आउटपुट अफ दिस प्रोग्राम। सो आउटपुट त त्यही नै आयो। यो प्रोग्रामलाई मैले एउटा यस्तो तरिकाले नै गर्न सक्छु, C3 भन्ने अब्जेक्टले एडिसन भन्ने फङ्सनलाई कल गर्यो अनि त्यसले रिटर्न गरेको अब्जेक्ट चाहिँ C3 मै असाइन भयो। सो यो अलिकति कस्तो कस्तो अक्वर्ड फर्ममा छ। अब यही प्रोग्रामलाई मैले अगाडि भोइड राखेर पनि गर्न सक्थेँ। भोइड राखेर गरेको भए त्यस्तो बेलामा चाहिँ मलाई यो कम्प्लेक्स भन्ने अब्जेक्ट बनाउन जरुरी नै हुन्थेन, किनभने दिस पोइन्टर पास हुन्छ। सो C3 ले कल गर्दा C3 को रियल अनि चाहिँ इमेजिनरी चाहिँ C3 को इमेजिनरी भन्ने बुझिन्थ्यो। यसरी यो अब्जेक्ट रिटर्न गर्न जरुरी नै हुन्थेन। त्यस्तो बेलामा चाहिँ यो चाहिँ अब्जेक्ट रिटर्न गर्न जरुरी नभएपछि सिम्पल फङ्सन कल गरिदिए मात्रै पनि हुन्थ्यो। आउटपुट त आयो तर प्रोग्रामको नेचरै चेन्ज भयो के। सो मेम्बर फङ्सन हुने बित्तिकै पिक्चरै अर्को हुने रहेछ। सो खास फ्रेन्ड फङ्सन भनेकै कस्तो फङ्सनलाई बनाउने रहेछ भन्दा, यदि कुनै पनि फङ्सन त्यो क्लाससँग बिलोङ गर्दैन तर यदि त्यो फङ्सनलाई चाहिँ त्यो क्लासको मेम्बरको एक्सेस दिनु पर्यो भने, जस्तै डट रियल डट इमेजिनरी भनेको त प्राइभेट मेम्बर हो नि त। सो त्यसलाई एक्सेस दिनको लागि हामीले चाहिँ त्यो फङ्सनलाई चाहिँ फ्रेन्ड बनाउनै पर्छ। अब मेम्बर फङ्सन बनायो भने त त्यो त प्रोग्रामै अर्कै भइहाल्यो नि। मेम्बर फङ्सन भएपछि त त्यसले त प्राइभेट मेम्बर त एक्सेस गर्न पाइ नै हाल्यो नि। नन मेम्बर फङ्सन भनेको त्यो क्लासभन्दा बाहिरको हुनु पर्यो। सो अब यो फङ्सन कस्तो फङ्सन भयो भने, दिस फङ्सन डज नट बिलोङ टु दिस क्लास कम्प्लेक्स, किनभने कम्प्लेक्सको चाहिँ डेफिनिसनभन्दा बाहिर छ नि त यो फङ्सन होइन। सो दिस फङ्सन इज एक्सटर्नल टु दिस क्लास,
कम्प्लेक्स। तपाईँलाई अलिकति कन्फ्युजन के भएको हुनसक्छ नि, यसले कम्प्लेक्स टाइपको भ्यालु त रिटर्न त गरिरहेछ नि, यसले आर्गुमेन्ट त लिइरहेछ नि, हो समस्या त्यहीँ भएको हो कि। सो यसले आर्गुमेन्ट लिइसकेपछि त त्यहाँ एक्सेस गर्न पर्यो मेम्बरलाई, एक्सेस गर्नको लागि यसमा प्रिभिलेज छैन यो फङ्सनलाई। सो यो फङ्सनले चाहिँ त्यो कम्प्लेक्स भन्ने क्लासको प्राइभेट मेम्बर यत्तिकै एक्सेस गर्न त पाउँदैन। सो एक्सेस दिनको लागि देयर इज अ मेकानिजम टु डिक्लेयर द फङ्सन एज फ्रेन्ड। सो आफूलाई विश्वास भएको फङ्सनलाई चाहिँ हामीले कुनै पनि क्लासको चाहिँ अब फ्रेन्ड फङ्सन हामी बनाउन सक्ने रहेछौँ। सो एडिसन भन्ने फङ्सनलाई चाहिँ मैले फ्रेन्ड बनाइदिएर एडिसन भन्ने फङ्सनलाई चाहिँ के प्रिभिलेज दिएँ त, सो अ प्रिभिलेज टु एक्सेस द प्राइभेट मेम्बर्स अफ दिस क्लास कल्ड कम्प्लेक्स। सो यो कम्प्लेक्स भन्ने क्लासको प्राइभेट मेम्बरलाई एक्सेस दिने चाहिँ प्रिभिलेज दिएँ फ्रेन्ड बनाएर। फ्रेन्ड नबनाएको भए त्यो प्रिभिलेज हुन्थेन। हजुरको एन्सर मैले गरेँ। यस सर। ल अरू साथीको के कन्फ्युजन छ भने के एकदम निर्धक्क भएर सोध्दा हुन्छ। अरू साथीको के कन्फ्युजन छ? केही छ हजुरहरूको? सो साइलेन्स भएको हुनाले मैले चाहिँ अब कन्फ्युजन छैन भनेर एजम्सन गरेँ। सो अब फ्रेन्ड फङ्सनका फाइदाहरू के हुन् त? फ्रेन्ड फङ्सन एक्ट्स एज अ ब्रिज बिट्विन टु क्लासेस बाई अपरेटिङ अन देयर प्राइभेट डेटाज। सो कुनै पनि दुईटा क्लासको अब्जेक्टहरू इन्टरेक्ट गर्नको लागि त्यहाँ फङ्सन्सहरू चाहिन्छ र त्यहाँ फ्रेन्ड फङ्सन बनाउनु पर्ने हुन्छ। मस्ट ह्याभ एक्सेस टु सोर्स कोड फर द क्लास टु मेक अ फङ्सन इन्टु फ्रेन्ड, एबल टु एक्सेस मेम्बर्स विथआउट निड अफ इनहेरिटिङ द क्लास। यो चाहिँ पछि पढौँला। एलोज अ मोर अबियस सिन्ट्याक्स फर कलिङ अ फङ्सन रादर देन मेम्बर फङ्सन। सो सीमा जस्तो फङ्सन कल गर्न पाइन्छ भन्न खोजे हो। फर इक्जाम्पल नम डट स्क्वायर इज लेस अबियस देन स्क्वायर नम। सो अलिकति हामीले ट्रेडिसनल सेन्सको फङ्सन कल चाहिँ सीमा गरिन्थ्यो नि त होइन। सो एफ अफ एक्स टाइपले कल गर्न पाइन्छ भन्ने कुरा भयो कि। सो क्यान बी डिक्लेयर आइदर इन प्राइभेट पब्लिक अर प्राइभेट पार्ट अफ द क्लास, क्यान बी युज टु इन्क्रिज भर्सेटाइलिटी अफ द ओभरलोडेड अपरेटर। सो यो अपरेटर ओभरलोडिङ त हाम्रो नेक्स्ट च्याप्टरको टपिक भएको हुनाले यतातिर हामी गएनौँ। सो फ्रेन्ड फङ्सन त्यहाँ युज हुन्छ जुन हामी डिस्कस गरौँला। यसको बेफाइदा के हो त? Friend function have access to private member of a class from outside the class which violates the law of data hiding. So data hiding को फिलोसफीलाई to some extent यसले चाहिँ भायोलेट गर्छ। डाटा इन्टिग्रिटी ब्रिच हुन सक्छ, कन्सेप्चुअल्ली मेसी हुन्छ। सो धेरैभन्दा धेरै फ्रेन्ड फङ्सन भयो भने राम्रो हुँदैन। सो म्याक्सिमम साइज अफ मेमोरी विल बी अक्युपाइड होइन फ्रेन्ड मेम्बरले गर्दाखेरि। क्यान नट डु एनी रन टाइम पोलिमर्फिजम इन इट्स मेम्बर्स। सो यो पोलिमर्फिजम भन्ने हाम्रो छुट्टै च्याप्टरै छ, त्यही बेला पढाउँला। सो सबभन्दा मेन कुरा के रहेछ भन्दा यु निड टु बी एबल टु एन्सर दिस क्वेसन, डु द फ्रेन्ड फङ्सन भायोलेट द कन्सेप्ट अफ इन्क्याप्सुलेसन अर डाटा हाइडिङ भन्ने कुरा भयो कि। सो तपाईँले खास यो सबै क्लास बनाउनु भएको खास डाटा सेक्युरिटीको लागि, डाटा हाइडिङको लागि, त्यसो भए फ्रेन्ड फङ्सन चाहिँ किन बनाउने त? के यसले इन्क्याप्सुलेसनको प्रिन्सिपललाई चाहिँ भायोलेट गर्छ त? सो दिस इज अ कमन क्वेसन विच इज युजली आस्क्ड इन द इक्जामिनेसन। सो अब यस्तो भयो कि यो कुरा चाहिँ अब हो फ्रेन्ड फङ्सन बनाउने कुराले चाहिँ डाटा हाइडिङको कन्सेप्टलाई भायोलेट त गर्छ, नगर्ने त होइन। बट प्रोग्रामिङ गर्दै जाँदा अब तपाईँ कोही साथीसँग बोल्दा त केही न केही त बोल्नु पऱ्यो नि, म केही बोल्दिनँ भनेर त भएन नि त। सो कुनै दुईटा अब्जेक्ट इन्टरेक्ट गर्दा त्यो बिचमा फङ्सन चाहिन्छ। अनि दुईजना साथी भयो भने सर्टेन कुरा त सेयरिङ हुन्छ नि त होइन। सो मेबी अब आफ्नो चाहिँ इन्ट्रेस्टको कुराहरू, अब कसैलाई लिट्रेचरमा इन्ट्रेस्ट हुन्छ, दुईटा साथी भेट भयो भने लिट्रेचरको कुरा डिस्कस गर्ला, कसैले चाहिँ म्युजिकको बारेमा डिस्कस गर्ला। सो केही न केही कुरा त सेयर हुनु पऱ्यो नि त, कमन त हुनु पऱ्यो नि त। त्यही भएर प्रोग्रामिङ गर्दै राख्दाखेरि हामीलाई चाहिँ सर्टेन एक्सेस दिनुपर्ने आवश्यकता हुने भएको हुनाले त्यस्तो साह्रो पनि होइन। अब आवश्यकता पर्यो भने गरिने र विश्वास भएको फङ्सनलाई मात्रै एक्सेस दिने भएको हुनाले चाहिँ स्टिल यो चाहिँ सेक्योर नै हुन्छ। तर टु सम एक्सटेन्ट चाहिँ यसले चाहिँ इन्क्याप्सुलेसनको प्रिन्सिपललाई चाहिँ भायोलेट गरेको हो भन्ने टाइपको डिप्लोमेटिक एन्सर लेख्नुपर्ने हुन्छ जाँचमा। अथवा कुनै रिजिड एन्सरै लेख्नुहुन्छ भने पनि बी भेरी स्ट्रङ विथ योर पोइन्ट्स। सो यसलाई चाहिँ जसरी डिबेट गर्न पनि सकिन्छ। सो दिस इज अ डिबेटेबल टपिक है। सो तपाईँले नेटमा हेर्नुभयो भने यु विल गेट डिफ्रेन्ट एन्सर्स। यहाँसम्म केही कन्फ्युजन छ? छैन सर।
यो चाहिँ फ्रेन्ड फङ्सनको इक्जाम्पल प्रोग्राम मैले यहाँ स्लाइडमा राखिदिएको हो। सो आउटपुट पनि यहाँ देख्नुहुन्छ जुन हामीले गऱ्यौँ। अब फाइनल टपिक यो हाम्रो आजको क्लासको, अनि म तपाईँहरूलाई क्लास वर्क पनि दिन्छु। सो मैले डिस्क्राइब गर्नुपर्ने दिस इज द फाइनल टपिक अफ दिस च्याप्टर एज वेल एज दिस क्लास। द सिन्ट्याक्स फर डिक्लेयरिङ अ फ्रेन्ड क्लास इज। सो जसरी हामीले फ्रेन्ड फङ्सन डिक्लेयर गर्छौँ, हामीले क्लासलाई नै फ्रेन्ड बनाइदिन पनि सक्छौँ। जस्तै यो एउटा सिन्ट्याक्स टाइपको इक्जाम्पल छ क्या, यो इक्जाम्पल पनि जस्तो काम गर्छ, सिन्ट्याक्स जस्तो नि काम गर्छ। लेट्स सी। सो सबभन्दा पहिला त तपाईँले यहाँ के कुरा बुझ्नुहोस् भने आई हेभ डिफाइन्ड टु क्लास होइन। सो एउटा चाहिँ ए भन्ने क्लास छ अनि अर्को चाहिँ बी भन्ने क्लास छ। अब ए भन्ने क्लासभित्र पनि आफ्नै मेम्बर भेरिएबल मेम्बर फङ्सन्सहरू हुन्छ, बी भन्ने क्लासभित्र पनि आफ्नै मेम्बर भेरिएबल आफ्नै मेम्बर फङ्सन्सहरू हुन्छ। सो अब मैले यति ए भन्ने क्लासभित्र मैले चाहिँ यो स्टेटमेन्ट लेखेँ भने के हुन्छ, फ्रेन्ड क्लास बी। सो बी भन्ने क्लासलाई ए भन्ने क्लासको चाहिँ मैले मानौँ फ्रेन्ड बनाइदिएँ भने all the member functions of this class B will be the friend function of class A. So class B का हरेक फङ्सन्सहरू मेम्बर फङ्सन्सहरू चाहिँ क्लास ए का फ्रेन्ड फङ्सन हुने भए। र क्लास बी भन्ने त सोर्स कोड कम्पाइल गर्दै राख्दाखेरि त पछि आउँछ, त्यही भएर क्लास बी पनि छ है भनेर जानकारी कम्पाइलरलाई दिनको लागि क्लासको चाहिँ हाम्रो डिक्लेरेसन गरिदिएको हामीले। सो क्लास बी चाहिँ हामीले चाहिँ अगाडि नै डिक्लेयर गरिदिएर चाहिँ प्रोटोटाइप लेखे जसरी क्लास बी सेमिकोलन लेख्न सक्छौँ। सो व्हेन अ क्लास इज मेड अ फ्रेन्ड क्लास अल द मेम्बर हेलो सरको बत्ती गएर अनि ल्यापटप पनि बन्द भयो होला। हुनसक्छ कल आन्छ। नाइस लजिक। खतरा सेरलक भइदियो आदित्य त चल सर्ट लक थियो कि या बिन सर्ट लक घरमा बत्ती गएन मलाई। त्यही त सर आइहाल्नुहुन्छ है, त्यो बत्ती गएर ल्यापटप गएर मैले भने त हो नि। कोही गेम स्ट्रिम हाना आउनु